विभिन्न था दाताहरूबाट हामीले सङ्कलन गरेको र हामीलाई विश्वास गरेर सेजन मिडिया टिममा साथसाथै लिलोमला सन्थली आखाडामा पठाउनु भएका सहयोगी सहयोगीदाताहरूको नामहरू म बताउन गइरहेछु हाम्रो त्यसै गरी हुनुहुन्छ यहाँ विजय मुर्मु बाह्रदश दुई राजगढबाट हुनुहुन्छ उहाँले पन्ध्र सय रुपियाँ सहयोग गर्नुभएको थियो त्यसै गरी सनीलाल किस्कु आम्टोला मोरङबाट उहाँले एक हजार रुपियाँ सहयोग गर्नुभएको थियो त्यसै गरी धनी सरेन शिव शताक्षी चार झापाबाट हुनुहुन्थ्यो उहाँले पन्ध्र सय सहयोग गर्नुभएको थियो त्यसै गरी भुवन टुडु झापा गाउँपालिका दुई क्वारडी झापाबाट उहाँले छ हजार एक सय सत्तर रुपियाँ सहयोग गर्नुभएको थियो त्यसै गरी शीतल टुडु कानेपोखरी तिन मोरङबाट हुनुहुन्थ्यो उहाँले दुई हजार सहयोग गर्नुभएको छ त्यसै गरी सुरेन्द्र हेम्रम सुनबर्सी मोरङबाट उहाँले दुई हजार सहयोग गर्नुभएको थियो त्यसै गरी कुसुम मुर्मु कन्काई नगरपालिका आठ खयरकुटुबाट नै हुनुहुन्थ्यो उहाँ उहाँले अहिले दस हजार जति सहयोग गर्नुभएको थियो उहाँले हातैमा दिनुभएको थियो बिरामीको त्यसै गरी सुमन सुमन हेम्रम हुनुहुन्छ सन् रङ्गेली एक मोरङबाट एघार सय सहयोग गर्नुभएको थियो त्यसै गरी अरुणा टुडु बिर्तामोट झापाबाट उहाँले दुई हजार सात सय तिस रुपियाँ सहयोग गर्नुभएको थियो त्यसै गरी जिसु मुर्मु बाह्रदशी दुई राजगढ झापाबाट पन्ध्र सय सहयोग गर्नुभएको थियो त्यसै गरी निर्मल सोरेन रङ्गेली एक मोरङबाट उहाँले पन्ध्र सय दस रुपियाँ सहयोग गर्नुभएको थियो त्यसै गरी सुभद्रा किस्कु बाह्रदेखि दुई राजगढ झापाबाट पन्ध्र सय सहयोग गर्नुभएको थियो त्यसै गरी जुबा सोरेन बिर्तामोट आठ गामुनिबाट पाँच हजार सहयोग गर्नुभएको थियो त्यसै गरी लखिराम मुर्मु हल्दीबारी चार जलथल झापाबाट पाँच हजार सहयोग गर्नुभएको छ त्यसै गरी साबित्रा सोरेन गारामुनि झापाबाट तिन हजार चार सय उनानब्बे रुपियाँ सहयोग गर्नुभएको थियो त्यसै गरी पुष्पा हेम्रम मदरगाज झापाबाट पाँच टो हजार चार सय छ्यालिस रुपियाँ सहयोग गर्नुभएको थियो त टोटल्ली हामीसँग यहाँ चाहिँ एकाउन्न हजार चार सय छ्यालिस रुपियाँ भएको छ र त्यसमा चाहिँ हामीले केही पैसाहरू अहिले ब्याङ्क बन्द भएको कारणले चाहिँ रेमिटबाट निकाल्न बाँकी छ र केही बिरामीको खातामा आएको छ चा, केही चाहिँ हातमै गएको छ त्यसमध्येमा मा पनि हामीले चाहिँ रेमिटान्समा चाहिँ अहिले उन्तिस हजार चार सय छत्तिस रुपियाँ चाहिँ रेमिटान्समा अहिले पेन्डिङमा छ पैसा त्यसै गरी उहाँको खाता एकाउन्टमै आएको छ दस हजार दस रुपियाँ त्यसै गरी बिरामीको हातमा बाह्र हजार चाहिँ उहाँले हातमै पाइसक्नु भएको छ र यी पैसाहरू जुन हामी रेमिटान्सबाट निकाल्न बाँकी रहेको जुन अहिले ननिस्केको कारणले गर्दा हामी आइतबार निस्केर उहाँकै ब्याङ्क एकाउन्टमा हाल्नेछौँ र के कति हातमा छ अहिले उहाँलाई हस्तान्तरण गर्ने नै छौँ र जति चाहिँ हामीले उहाँको एकाउन्टमा रहेको पैसा उहाँले निकालिहाल्नुहुन्छ र हातमा पाइसक्नु भएको पैसा चाहिँ उहाँले खर्च पनि गरिसक्नुभयो होला र हामी सिजन मिडिया परिवार साथै हामीले रिलोमाला सन्थली आखाडाबाट अपिल गरेको पैसा एकाउन्न हजार चार सय छिहत्तर रुपियाँ छि छ्यालिस छे रुपियाँ एकाउन्न हजार हामी उहाँलाई एकमुष्ट रूपमा आज केही दिन दिनेछौँ र केही उहाँलाई एकाउन्टमा छ र केही चाहिँ हामी आइतबार ब्याङ्क खोलिसकेपछि उहाँको एकाउन्टमा हामी ट्रान्सफर गर्नेछौँ भन्ने हामी प्रतिबद्धता जाहेर गर्दै उहाँसँग पनि केही फेरि अरू के छ उहाँलाई हाम्रो सहयोगी दाताहरूले देश विदेशबाट सहयोग गर्नुभयो तपाईँलाई सहयोगीदाताहरूलाई तपाई तपाईँहरू तपाईँले चाहिँ सहयोगी सहयोगीदाताहरूलाई के भन्न चाहनुहुन्छ म त धेरै धेरै धन्यवाद भन्न चाहन्छु मलाई देश विदेशबाट सपोर्ट गरिदिनु भएकोमा धेरै नै धेरै खुसी व्यक्त गर्न चाहन्छु

कन्काय नगरपालिका आठ नम्बर कलढुकामा उपस्थित भएका छौँ सिरिजन मिडिया इन्टरटेनमेन्ट मार्फतबाट हामीले पाँच दिन अगाडि अपिल गरेका थियौँ जहाँ चाहिँ दुई नयाँ शिशुहरू जन्मिनु भएको थियो हाम्रो प्रकाश मर्डी साथै मुना मर्डीका कोखबाट उहाँहरू अत्यन्तै बिरामी भएकोले गर्दाखेरि विभिन्न हस्पिटलमा लानुभएको थियो मनमोहन बिएनसी त्यसै गरी नोबेल हस्पिटलमा र खर्चहरू अलिक अधिक चार लाखदेखि माथि भएको जानकार प्राप्त भएको थियो अनि उहाँहरूको चाहिँ आर्थिक अवस्था एकदम जीर्ण नाजुक भएकोले गर्दाखेरि हामीले अपिल गरेका थियौँ विभिन्न सङ्घ संस्था साथसाथै देश विदेशमा रहनुभएका सम्पूर्ण महानुभावहरूलाई त्यसै गरी यस रकमहरू उहाँहरूले आफूले खाइ नखाइ गरी उहाँहरूले पठाउनु भएको र पठाउनु भएको नाम म वाचन गर्न अनुमति चाहेँ यहाँ विजय मुर्मु पन्ध्र सय किसको किस्कु बाटा एक हजार धनी सरन शिव सतासी चारबाट पन्ध्र सय भुवन टुडु झापाबाट छ हजार एक सय सत्तरी शीतल टुडू दुई हजार सुरेन्द्र हेर् हेम्रम दुई हजार कुसुम मुर्मु कन्काई आँटबाट दस हजार सुमन हेम्रम एघार सय अरुणा टुडु बिर्ता मोडबाट दुई हजार सात सय तिस रुपियाँ जिसु मुर्मु पन्ध्र सय रुपियाँ निर्मल सरेन पाँच एक हजार पाँच सय दस रुपियाँ सुभद्रा पन्ध्र सय रुपियाँ जोबा सरेन पाँच हजार लखीराम मुर्मु पाँच हजार सावित्रा सोरेन तिन हजार चार सय उनानब्बे पुष्पा हेम्रम पाँच हजार चार सय सडचालिस रुपियाँ र अशुपति मण्डल रङ्गेलीबाट पाँच सय गरी जम्मा एकाउन्न हजार नौ सय छ्यालिस रुपियाँ विभिन्न महानुभावहरूले पठाउनु भएको छ र यस रकमलाई चाहिँ हामीले उहाँलाई नै हस्तान्तरण गर्ने जमर्को गरेका छौँ र बिरामीकै हातमा पनि केही दिन अगाडि बाह्र हजार चाहिँ रकम हस्तान्तरण गरिसकेका छौँ र आज यस रकमलाई उहाँको खातामा जम्मा गरिदिने का लागि हामी यहाँ उपस्थित भएका छौँ फेरि स्वागत गर्न चाहे जुन चाहिँ हामीले सिजन मिडिया टिमका सल्लाहकार किशन मुर्मुले नावली भनिसक्नु भएको थियो कति कति कुन कुन दाताले कति कति सहयोग गर्नुभएको छ भनेर र हामीले केही रकम आज हस्तान्तरण गर्नेछौँ र बाद बाँकी सबै रकमहरू चाहिँ हामी ब्याङ्क एकाउन्टमै आज स्लिप मार्फत दिएर उहाँलाई ब्याङ्क ट्रान्सफर गर्नेछौँ र त्यसै गरी उक्त पैसा जति छ हामीसँग अहिले ह्यान्ड क्यास उहाँलाई हस्तान्तरण गरिरहेछौँ र यस पैसालाई हस्तान्तरण गर्नका लागि हाम्रो सिजन मिडियाका सल्लाहकार किशन मुर्मुलाई अनुरोध गर्न चाहन्छु धन्यवाद सम्पूर्णलाई धेरै धेरै धन्यवाद जुन चाहिँ हाम्रो विश्वासले पठाउनु भएको थियो देश विदेशबाट आफ्नो पसिना चुहाएर काम गर्नुभएको केही पैसाहरू सहयोग गर्नुभएको थियो धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र केही एक दुई कुरा फेरि भन्न चाहनुहुन्छ हजुर धन्यवाद मलाई देश विदेशबाट सपोर्ट गरिदिनु भएको दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद भन्न चाहन्छु र सँगसँगै सिरिजन मिडियालाई पनि धन्यवाद भन्न चाहन्छु रिलोमला आखडालाई पनि धन्यवाद भन्न चाहन्छु हस् त धन्यवाद हामी बिदा चाहन्छौँ कि शिव महसिव मुर्मु किसन मुर्मुको साथमा त धन्यवाद ज्वर जहर